ए आमा मान्छे रिस्न खानालाई हेर्नु न हामी त यहाँ खेलिँदैन बाइकको एनएसको हेर होला गाडीमा जानु ल ल जाऊ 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 ल 1 घन्टा 1.5 घन्टा भइसक्यो मा कसम जाममा परे म्यानेजमेन्ट लास्ट पोर भयो के घन्टादेखि जाममा बस्यो भएर अलिकति गिरी छ उसको जोस जाँगरै म हेर केटाहरू हेर हालत रालमाटीहरू हेर आमामामा के हो यो क्लास साहब के छ केटाहरूको सो वाट इज अप एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल होप सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सबैजनालाई गुड मर्निङ है अनि अहिले चाहिँ फ्रिडम दाइ र म कालिम्पोङको लागि हिँडिसकेको छ भने अहिले चाहिँ हामी भक्तपुरमा छौँ है हेर्नु न उसु लागिरहेछ भनेको हिउँ पो पर्छ क्या तरै कालिम्पोङमा अनि अहिले चाहिँ टाइम त्यस्तै 8:30 भइरहेछ है हाम्रो निस्किने प्लान 8 बजी थियो तर ठिकै छ लङ टुर भन्दा बिस्तारै निस्केको राम्रो भन्ने एउटा परम्पराले नै हामी बिस्तारै निस्केको छौँ होइन अनि अहिले चाहिँ हामी दुईजना दाजुभाइ भक्तपुरको रोडमा है लास्टै जाडो छ वाइल्डै जाडो आमामा हेर्नु न यत्रो मोटो डाउन ज्याकेट लगाएर हामी हिँडिसकेका छौँ अति नै सेफ्टीका साथ बिहान नि यस्तो जाम हेर्नु न घाम त पुरै बादलले छिकिरहेको छ क्या हुस्सु छ अनि फ्रिडम दाइ अगाडि अहिले म यता हामी भक्तपुरको रोडमा है अनि फ्रिडम दाइले चाहिँ ब्रेकफास्ट गरेको छैन मैले चाहिँ अघि बिहानै ब्रेकफास्ट गरिसकेको थिएँ क्या वसुन्धरा जाने काम थियो मेरो अनि वसुन्धरा गएर ब्रेकफास्ट गरेर अनि फ्रिडम दाइले गरेको छैन ल अब चाहिँ हामी डाइरेक्ट भक्तपुर जान्छौँ भक्तपुर गएर रोक्नु पर्छ त्यसपछि रमाइलो गरेर जान्छ हिट टु द म्याक्स कालिम्पोङ वी आर कमिङ है त हाम्रो चाहिँ वान नाइट स्टेको हुन्छ होला कालिम्पोङ जस रमाइलो गर्नु चाहिँ हिउँ बबाल खेल्नु चाहिँ फर्स्ट टाइम हिउँ खेल्न जाँदैछु होइन जस रमाइलो होस् भन्ने प्रे गर्दैछु म मनमा नै दा वाट्सअप सो अलराइट गाइज अहिले चाहिँ धुलीखेल आइपुग्यो अब एकचोटि पेट्रोल हाल्छौँ फुल बनाउँछौँ दुईजनै अनि त्यसपछि चाहिँ जानुपर्छ चलाइ क्या भाइ डढाउने क्या दुईजना हामी सक्दै ओभरटेक केटाहरू छिराउँदै नि बरु बिस्तारै जाने हो आनन्दमा रिक्स लिएर चाहिँ नछिराउने क्या फुल हालिदिनु न सो अनि हाम्रो ब्रेकफास्टमा चाहिँ पुरी तरकारी अनि त्यसपछि चना आलु 3टा अन्डा अनि हाम्रो दुईजनाको चाहिँ आइसकेको छ जोस् यहाँ घाम चाहिँ राम्रै लागिरहेको छ भनौँ न अघि हाम्रो राइड स्टार्ट हुनुभन्दा अगाडि चाहिँ त्यस्तो घाम लागेको थिएन यस्तो मोटो ज्याकेट लाउँदाखेरि नि चिसो पऱ्यो भने त सकिएन यत्रो डाउन ज्याकेटले नि रोक्न सकेन भने त के काम भएन सो ब्रेकफास्ट खान्छौँ अनि त्यसपछि डाइरेक्ट गएर बाटोमा भेट्नुपर्छ है त ब्रेकफास्ट खाइसकेको चिज चाहिँ दुधको खुवा है कस्तो रहेछ फेरि बबाल छ मिठो लाग्यो किनभने ठ्याक्क यो ब्रेकफास्ट खाएपछि मुखमा टेस्ट पनि आउँछ नि त अनि राइड गर्न मजा आउँछ सही हो गाइस ब्रेकफास्ट गरेर अब निस्किनु लाग्यो यहाँ ब्रेकफास्ट गरेको त्रिपुरा अर्ग्यानिक कफी एन्ड लस्सी साथै फास्ट फुड सेन्टर जुस खानेकुरा चाहिँ मिठो थियो लेट्स गो दाइ तर फेरि घाम लाग्यो हेर न अहिले हुस्सु पनि लागिरहेको छ घाम पनि लाग्छ क्या दुइटै एकैसाथ चिसो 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 पानी जस्तै झरनाको होइन बवाल छ खाजा खाएपछि हुन्छ नि एउटा एनर्जी नै छुट्टै बिल्डअप हुन्छ क्या राइड गर्नलाई यस्तो मजा आउँछ है खाजा खाएपछि किनभने एनर्जी आउँछ कुदाउन रमाइलो लाग्छ क्या के हो बाटो झगडा गर्दै हिँड्छ त के हो झगडा गर्नु भएन है
माया गरेर राख्नुपर्छ बुढीलाई तपाईँको सो अलराइट गाइस, अहिले चाहिँ हामी दोलालघाटको पुल आइपुग्यो अनि अहिले चाहिँ मेरो एङ्गल लिनलाई फ्रिडम दाइको पछाडिको माउन्ट टाँसिसकेँ, गोप्रो पनि एट्याच गरिसकेँ। हेर्नु न भवाल छ दोलालघाटको पुल, बेस्ट प्लेस हेर्नु न, सारा खोला पनि बगिरहेको छ। फ्रिडम दाइ छ, निस्किनुपर्छ, धेरै ढिलो गर्नु, जति हामी ढिलो गऱ्यो त्यति ढिलो पुगिन्छ, बरु उता गएर रमाइलो गर्नुपर्छ होइन, यो खेल्नुपर्छ। मलाई एनएसमा सुहाउँदैन होला है दाइ, सुहाउँछ? जाउँ ल। अहिले चाहिँ हामी सुकुटेमा ठ्याक्क बोर्डै रहेछ क्या त्यो। बाबा सुकुटे भोलि आउँछौँ हामी। पहिलाको पालि चाहिँ म यो पुलसम्म जाँथेँ क्या, यहाँको यो छुट्टिने पुल। यहाँबाट चाहिँ अगाडि रे खाडी चौर 7-8 किलोमिटर रहेछ, अनि त्यसपछि राइट लाग्यो भने चाहिँ कालिम्पोङको बाटो। सो अब चाहिँ हामी नन स्टप जान्छौँ होला है, यहाँदेखि अब त्यो अघिको दाइले सोधेको 3 घन्टा जति लाग्छ अरे। अब हामी चाहिँ नन स्टप जान्छौँ किनभने भिडियोको लागि धेरै ब्रेक लियो क्या, टाइम नै अहिले है घडी पो हेरिरहेको रहेछ क्या, टाइम नै अहिले है 12 बजिसक्यो, लगभग अब 3-4 बजी पुग्छौँ होला हामी। जस रमाइलो भएर छ गाइस अहिलेसम्म चाहिँ है। भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। झन् अझै बाटो त असली बाटो त अझै आएकै छैन कि, त्यसपछि मजा आउँछ। भ्यूहरू देख्न थालिसक्यो हेर्नु न माथि, माथि टपतिर त ए आमा बवाल छ, जस रमाइलो हुन्छ जस्तो फिल भइरहेको छ क्या मलाई मनमा नै। हेर्नु न त्यहाँ ठ्याक्क दुईवटा डाँडाको बिचमा चाहिँ त्यो हिउँहरू झरिरहेको छ, त्यहाँ हिउँहरू झरेको देखिरहेको छ क्या त्यहाँ। ओ खाडी चौर आइपुग्यो हामी। अब यहाँबाट राइट भनेपछि यो पुल कटेर जानुपर्छ होला। यो चाहिँ खाडी चौरको बजार। अब यतैबाट त हो नि कालिम्पोङ, उता लेखेको छ कालिम्पोङ भनेर, कालिम्पोङ। ओहो दुईवटा गाडी त अट्दै नअट्ने रहेछ नि त यहाँ त। हेर्नु न त्यहाँ माथि त ए आमा हिउँ परेछ भनेको भल तरिकाले। सही सही। अब हामी खाडी चौर छिरिसक्यौँ है त। अब यहाँबाट मुड्यो होला, फेरि जाडो स्टार्ट भयो। त्यो माथि डाँडामा हेर नि हिउँ परेको सेतै सेतै छ क्या त्यो माथिको लेयर त। बवाल छ बवाल, ए आमा आई एम रियली एक्साइटेड। रमाइलो हुन्छ जस्तो छ। तर रोडहरू चाहिँ राम्रो बनाएको क्या यताको नि। सो गाइज अहिले चाहिँ हामी आधा बाटोमा छौँ है, अनि पन्जा चेन्ज गर्न लाग्यो किनभने त्यो अर्को पन्जालाई लास्टै कुदाउन गाह्रो भयो क्या मोटो भएर। अहिले घाम पनि लागिरहेको छ, त्यस्तो खासै चिसो लाग्दैन होला। झन् चाहिँ फ्रिडम त अगाडि गइसक्नुभयो। अहिलेसम्म चाहिँ रमाइलो भएको छ गाइज, बाटो चाहिँ यस्तो बवाल छ। सो फेरि रमाइलो गर्नु छ, लेट्स गो।
पञ्चालाको कुदाउनु कस्तो कम्फर्टेबल भइरहेछ भनेको हेर्नु नि एउटा मात्र सिङ्गल लुक रहेछ भनेको कस्तो बवाल देखेको यार तर यस्तो सुकेको रुखहरू पनि पात बिनाको सुकेको रुखहरू पनि कस्तो मजाले बस्यो क्या यो रोडको छेउतिर तर माथि जति माथि आयो त्यति चिसो हुँदै गएको है श्री सम्पदा सेकेन्डरी स्कुल हेर्नु न हिमालहरू कस्तो बल्दै है जुम गाडीहरू अगाडि जाने बित्तिकै फेरि अगाडि जाने तिनीहरूले क्या पेल दिन्छ भनेको त्यही भएर थोरै रोक्ने टकटक देखाउने टक्क फेरि निस्किने हो क्या होइन हो यस्तो रुखहरू भनेको हेर्नु न सुकेको छ कस्तो राम्रो देख्छ भनेको त्यही पनि यता चाहिँ हरियो रहेछ सो अलर्टका जल चाहिँ हामी मुडी आइपुग्यो हजुर दाइ ल अलि अगाडि गएर रेस्ट गरौँ त ल अब यहाँबाट त यो कति देख्ने हो क्या अब अझै यहाँ घाम लागेर सबै सकियो छ ऊ हेर्नु त्यहाँ माथि कति धेरै रहेछ अझै कालिम्पोङमा त वाइल्डै होला अब त सुन्नमा थियो कि यहाँबाट चाहिँ धेरै नै अफरोड छ भनेर बाइक लान गाह्रो छ भन्दै थियो दाइहरूले है अब के कस्तो छ हेरौँ है सक्यो भने लगिन्छ नसके लगिँदैन तपाईँहरूलाई म स्नो देखाउँछु नि हेर्नु नि त ल असली स्नोहरू यता छ हेर्नु न वे क्या बब्बाल देखा क्या नाइस यार बबाल फ्रिडम दा अगाडि गइसक्नु भयो अझै माथिको भागतिर त कति रहेछ स्नोहरू त यो पर्यो पुरुरुमै चाङ माथि खुम्बु लेकमा खुम्बु भनेर चाहिँ हाम्रो गाउँतिर हो क्या ए माथि पनि है फेरि माथि भन्दा भन्दै आफै लडेर माथि पुग्ला नि फेरि उयोपट्टि हेर्नु कस्तो बवाल देखा क्या ओहो यो हो नि त असली यो भनेको त सही क्या लियर भनेर बस्छ क्या टक वाला यो त भर्खर सुरुवात हो युको अझै कति देख्ने हो आम्मामा माथि हेर्नु त यस्तो बवाल देखिरहेको छ हेर्नु न ओ अब पो रमाइलो हुन्छ त कस्तो बवाल ठाउँ यो त नाइस है मन पर्यो है मलाई ठाउँ चाहिँ मन पर्यो अब यहाँबाट चाहिँ बिस्तारै उफ वाउ क्या भाइब आइरहेछ भनेको मलाई यार यो मनाङ मुस्ताङवाला भाइब आइरहेछ क्या है आमा मान्छेहरू स्नो खेल्नलाई हेर्नु न हामी त यहाँ खेलिँदैन त्यहाँ बाइक राखेर फोटो खिच्न मन लाग्यो मलाई दाइ उता जान्छ हेर्नु नि बाइक गइसक्यो त उता बिचमा हेर्नु न अहिले चाहिँ यता फोटो खिच्न जानु लाग्यो कि कस्तो बवाल लाग्यो भने यो ठाउँ मलाई फर्किँदा आइन्छ आइदिएर थाहा छैन होइन देखेर बित्तिकै गइहाल्यो ए दा त्यहाँबाट कस्तो बवाल देखायो हेर्नु न भन्छौँ न होइन मुखमै चिर्दिएर तपाईँको सो अलर्टका चाहिँ हामी जाने बाटोमा हेर्नु न यहाँ कति धेरै हिउँ रहेछ क्या कस्तो बवाल देखा त है
सही हो अब जानु लाग्यो किनभने यहाँ जति ढिलो गऱ्यो हामीलाई जान त्यति ढिलो हुन्छ कि यहाँ चाहिँ सबै फर्किनेहरू खेलिरहेको छ हामी माथि गएर खेल्नुपर्छ ओहो अब चाहिँ माटो अलिक चिप्लो चिप्लो आउँछ बिस्तारै केयरफुल भएर कुदाउनुपर्छ उयो पिकनिक खानेहरू सही हो What's up? Let's go! Woo! Freedom Day, के छ? Hey! सही सही रुक न मैले उता देखेँ एउटा यता स्नेमान भत्काएर आउँछु र म उयो स्नेमान भत्काएर आउनु लाग्यो सरी जले पनि बनाएको थियो कस्तो रमाइलो लाग्छ मलाई यस्तो भत्काउनु चाहिँ ल त धन्न लाग्यो तपाईँलाई जाउँ न जाउँ खुट्टा भिज्यो दाइ मेरो रमाइलो दाइ थाक्यो कुदाइ पनि बवाल मरद छ है कुदाइ त दाइ थाकियो कस्तो जङ्गलै जङ्गल हेर्नु अब चरीकोट आइपुग्न लाग्यो है चरीकोट आइपुग्न 10-15 मिनट बाँकी अनि त्यसपछि फेरि कालिम्पोङतर्फ टाइम त्यस्तै 2 बजिसक्यो हामीले लास्टै ढिलो गऱ्यौँ नि भिडियो खिच्दै रोक्दै गएको सो अहिले चाहिँ हामी चरीकोटमा है यहाँबाट माथि जाँदो रहेछ कालिम्पोङ चाहिँ टक्क बाटो छुट्टिँदो रहेछ क्या यहाँबाट कन्फ्युज हुँदो रहेछ मान्छेहरू त wanna make some noise? सही हो चरीकोटको अफ रोड स्टार्ट होइन अनि देउराली पछि चाहिँ बाइक जाँदैन भन्दै हुनुहुन्छ दाइहरूले तलको दाइहरूले है अब हेरौँ जान्छ कि जाँदैन सकेसम्म लाने क्या मलाई सकेसम्म मेरो बाइक माथि लाने ट्राई गर्छु क्या म के को जाम हो यो बाइक जाँदैन भन्छ हेरौँ अब जान्छ कि जाँदैन ल्याङ हुयो नि त आमामा कति धेरै गाडीहरू हो तल त हैट वाइल्डै जाम रहेछ यार एमआरबी दाइ पनि हुनुहुन्छ भन्दैछ है सो लाको भाइ 1 घन्टादेखि जाममा बस्यो भएर अलिकति इरिटेट छ उसको जोस जाँगरै मरिसक्यो अब लाँदैन होला माथि आज वाइल्डै जाम छ चन्द्रगिरीमै देखेर सरिसक्थ्यो यार मेरो चन्द्रगिरी जानुपर्ने चाहिँ भाइ हिउँ खेल्न आउने भनेर के गर्ने यस्तो छ हालत हेर्नु न यत्रो जाम छ आम्मामामामामामामामा नसकिने भयो गाह्रै पर्ला जस्तो छ बाइक जाँदैन भन्छ
ट्राई गर्छु गए जान्छ नगए जाँदैन होइन त यत्रो गाडी छ त अनि उट्टा नसकिने कस्तो बवाल जाम एक घन्टा 1.5 घन्टा भइसक्यो मा कसम जाममा परे म्यानेजमेन्ट लास्ट पोर भयो के रोड त्यस्तै माथि गएको भने बाइकतिर गयो बाइकतिर गयो तर गाह्रो सत्ति गाह्रो छ भाइ तिमीहरू कहाँ हो गोब्रोहरू त नाम अहिलेसम्म के खबर आएन माथि जानुलाई माथि ट्राई गर्छु म गाह्रो छ मलाई अति गाह्रो छ यार हेर्छु बस समात्दै राख टेबलमा टेबलमा राख न ल ल हाई गर न मामा बाई बाई शुभ यात्रा बाइक जान्छ जाँदैन थाहा छैन होइन ट्राई गर्छौँ जहाँसम्म जान्छ जाँदैन यस्तो जाम छ कसम के भन्ने यार आउनु दाइ ए त्यो बिस्तारै त्यो निकाल्नु दोरी निकाल्नु न दोरी हजुर के छ दोरी निकाल्नु न दोरीले गर्दा त्यो ब्रेक भएर मात्र राख्छ अहिले फ्रिडम दाइ ल बिस्तारै ल जहाँसम्म पुग्छ नभए फर्काउँछु ल म सक्छु बिजोग बोलेरको बिजोग छ त दाजुभाइ हिट हान्नुपर्छ अरू भन्दा त्यस्तै हो ठेलेर भइन लाने हो मेरो भाइहरूको हालत हेर यहाँ All good? मेरो केटाहरूको हेर हालत रालमाथीहरू हेर आम्मामामा के हो यो साहब के छ केटाहरूको बाइकको एनएसको हेर हालत ल जाऊ ल गौला कुदा छ के गरेको यिनीहरूले ल्याङ बाबा केटाहरू के हो त्यो हालत बाइक ल्याइन धन्न ठिक गरे सो कालिम्पोङ आउने भनेर मात्र पनि हुँदैन यस्तो धेरै जामहरू छ है लट्स अफ जाम अनि लाखपा चाहिँ अगाडि गयो थियो म हिँडिरहेको छु म त हिँड्ने हो त्यसले मलाई डबल लगायो भने त हुन्थ्यो नि रनमाथि छोड्दै जा सो अलराइट गाइज अहिले चाहिँ हामी
कता यो के त कालिम्पोङतर्फ लागिसकेको छ होइन बाइक जतासम्म जान्छ जाँदैन भने अनि त्यसपछि हाम्रो के अरे बन्दोबस्त त्यही हुन्छ हेरौँ कहाँसम्म जान्छ गाइज हिलो वाइल्ड छ अरे दाइ फ्रिडम दाइले मेरो पछाडि हुनुहुन्छ दाइको बाइक तल छ दाजुभाइले ठिलेर भइ लाउनुपर्छ दाइ है त यस्तोमा चाहिँ अलिकति बिस्तार केयरफुलहरू कुदाउने दाइ होइन ल ल क्लच स्पिड नउडाउनु तरिकाले जानेको दाइ नाचे हेर्नु न भाइ कस्तो नाचिरहेछ हामी मोटा नै लाग्ने हो नि किन डर चाहियो हामीलाई होइन जहाँसम्म लाग्छ जस आँट्न चाहिँ छोड्दै नछोड्ने क्या कतिजनाले जाँदैन भनेको छ नि त हेरौँ न अब कति हुँदो रहेछ के हुँदो रहेछ भनेर लडोस् बरु बाल छैन मलाई छिपाल्दै भयो नि त अनि बाटो चाहिँ लास्ट चिप्लो के लास्ट चिप्लिने आम्मा जाँदैन कि जाँदैन मात्र भन्छ माथि लास्टै जामसेर चाहिँ यस्तो ठुलो गाडीहरू आएपछि त तर आँट्छ हानै बाँड्ने हुन्छ यति चाहिँ माथि पुग्यो ए ल भाइ केही हुन्न आम्मा ल यही बाटो हो लाको भाइले अहिले लगेको जे होस् सक्छ यति त सक्यो जोडान यस्तो भइसक्यो माथि हेर्नु बेलुका अहिले चिसो हुन्छ अहिले हुन्छ एकछिन चिसो ल पागल भएपछि ओ मान्छा रनमा भाइ भित्र हिँड न ओइ यो के हो यो होइन पखाऊ एकछिन गाइस अहिले चाहिँ हामी खाना खान लाग्यो फ्रिडम दाइ छ फ्रिडम दाइ के छ
सब भात खान्छ भने भेट्नुपर्छ है त